हेलो एभ्रिवान वेलकम ब्याक। अबको यो भिडियोमा म तपाईहरुलाई यो फिल्डले कसरी काम गर्छ र क्लियरको काम के हो त्यो चाहिँ देखाउन गएको छु। अब यो फिल्ड भनेको चाहिँ तपाईको डेटा फिल गर्नको लागि हो, जुन चाहिँ त्यही प्याटर्नमा फिल गराइदिनको लागि हो। जस्तो कि यहाँ देखि कन्टिन्युअस फिल गर्नु पर्यो भने फिल डाउन से, अनि प्याटर्न छैन भने यसले जस्तो त्यही फिल गर्दिन्छ हैन। त्यो बाहेक अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि जस्तो कि 10 छ, 10 उतापट्टि चाहियो भने यहाँ हेर्नुस्। अब यहाँ चाहिँ के आउनु नि, फेरि यही चीज यहाँ चाहिएको हो भने यहाँ गएर फिल राइट, सेम चीज यता है। तर यहाँनिर किन बिग्रियो भन्दाखेरि यहाँ माथि फर्मुला एप्लाई भइरहेको छ। सो अब जस्तो कि यहाँ 20 छ, म यता आएँ हो, यता आएर मैले फिल राइट गरे भने त्यहाँ 20 आउँछ। म यता गएर फिल लेफ्ट गरे भने 20 आउँछ। अब म यहाँ छु नि, यहाँ आएर मैले फिल डाउन गरे भने त्यहाँ आउँछ। यहाँ के भयो, फर्मुला मिलेन। G15 × 12, G15 भनेको हाम्रो यो भयो, G15 × 12 गर्दाखेरि 0 नै आयो। यो चाहिँ हाम्रो फर्मुला पनि कपी भयो। सो अनि अब हेरौँ है। अब यो सँगसँगै तपाईहरु यहाँ सिरिज भन्ने देख्नुहुन्छ, यसमा जानुभयो भने तपाईले यो रोज लिनियर ग्रोथ लिनियर यो गरेर ओके यसरी फिल सिरिज कोलम स्टेप भ्यालु 1 लिनियर गर्नुभयो भने 1 2 3 4 गर्दै यसरी बढ्दै जान्छ। अब यो चीज जति एक्सप्लोर गर्नुभयो त्यो चीज बुझ्नुहुन्छ हैन। अब जस्टिफाई परेन अहिलेलाई। अब तपाईहरुलाई फ्ल्याश फिल चाहिँ तपाईहरुको सायद अहिले यसमा भन्दा पनि फ्ल्याश फिलको काम चाहिँ तपाईहरुलाई यो रिभ्यू ट्याबमा डेटा ट्याबमा फ्ल्याश फिल छ, यहाँ फ्ल्याश फिल छ। त्यति बेला म तपाईलाई यो फ्ल्याश फिलको बारेमा भन्नेछु डिटेलमा हैन। फ्ल्याश फिल अलिकति इम्पोर्टेन्ट पनि छ। अनि अब बाँकी रह्यो क्लियर। यो क्लियर जसरी यही भनिरहेको छ, यही अरु अप्सनहरु दिएको छ, त्यसरी नै इट्स भेरी इजी टु अन्डरस्ट्यान्ड है। क्लियर अल गर्नुभयो भने सेल जहाँ छ त्यसको सबै चीज हट्छ हो। यहाँ केही पनि छैन भ्यालु, फेरि यहाँ यो गएन भन्ने सोच्नु होला, तर यहाँ चाहिँ केही पनि छैन भन्ने कुरा हामी यहाँ हेरेर थाहा पाउँछौँ। अब हेर्नु है, यहाँ केही छैन, यो यहाँ छ कि। अब हामीले यहाँ गएर क्लियर अल गर्यो भने त्यो क्लियर भयो। अब हेर्नु सेम प्रोसेस, सेम के। अब यहाँनिर गएर मैले यहाँ गएर क्लियर गरिदिएँ भने सबै क्लियर भयो। सो अन्डु गर्छु म अहिले कन्ट्रोल जेड। एन्ड आफ्टर द्याट अब तपाईले बुझ्नुपर्ने कुरा चाहिँ, अब मैले क्लियर भनेको केही पनि चीज हटाउनको लागि, केही चीज रिमुभ गर्नको लागि हो भन्ने कुरा तपाईहरुले बुझ्नुभयो भने क्लियर अल भनेको सबै चीज हटाइदिन्छ, जसरी मैले एक्जाम्पलमा देखाएँ। त्यसरी नै क्लियर फर्म्याट्स भनेको जस्तो कि यसमा फर्म्याटिङको जति पनि काम भएको छ, जस्तो कि कलर अनि टेक्स्ट डेकोरेसन, ब्याकग्राउन्ड अनि यो बोर्डर हाल्ने कुरा, यो जति पनि भएको छ नि फर्म्याटिङको कुरा, यो सबै हट्छ क्लियर फर्म्याट गर्नुभयो भने। बाइ डिफल्ट इभन फ्रन्ट टु फ्रन्ट साइज पनि घटेर आयो क्या, व्हिच इज नट आइडेन्टिकल टु दिस वान। अब यो सँगसँगै अर्को छ हाम्रो क्लियर कन्टेन्ट मात्र हटाउनु पर्यो फर्म्याटिङ राखेर भने क्लियर फर्म्याटिङले क्लियर कन्टेन्टले काम गर्छ। अब क्लियर कमेन्ट र क्लियर हाइपरलिङ्क भनेको यदि तपाईको सिटमा कतै पनि कमेन्टहरु राखिएको छ र हाइपरलिङ्क राखिएको छ भने तिनीहरुलाई हटाउनको लागि, जुन चाहिँ तपाईहरुलाई पछिल्लो समयमा हाइपरलिङ्क राख्ने म कसरी राख्ने देखाउँछु, त्यति बेलामा यहाँबाट पनि हाइपरलिङ्क र कमेन्टहरु हटाउन मिल्छ। सो द्याट्स इट। यदि थाहा भइसकेपछि तपाईहरुले क्लियरिङ फर्म्याटहरु गर्नुभयो र तपाईलाई मन परेन भने तपाईले आफ्नो फर्म्याटिङ बाइ डिफल्ट आउने फर्म्याटिङसँग मिलाउन सक्नुहुन्छ। अब जस्तो कि मलाई यो सिटमा केही पनि फर्म्याटिङ मन परेन, क्लियर फर्म्याट्स सी पर्टिकुलर बाइ डिफल्ट जस्तो आउँथ्यो त्यही स्टाइलिङमा गयो। एन्ड द्याट्स इट for this video, and we will see you on the next video. Bye bye. Till then, don't forget to subscribe to my channel.